ओली चाहिन्छ भन्ने मान्छे हो नि तपाई त ओली अझै पनि चाहिन्छ भन्छु के को लागि भन्दा देशको लागि तर यस्ता यस्तै नचाहिँदो नचाहिँदो कुरो बोलिरहनु भयो भने कहाँ चाहिन्छ भनेर भनिरहन्छु त मैले त्यो मूल आदिवासी जनजातिहरू जागृत भएपछि अहिले जागेका छैनन् सुतेका सुतेका छैन ती दोरी गाएर ऊ गाएर आफ्नै ढोल झ्याम्टा आफ्नै तौर तरिकामा मस्त छन् जुन बेलामा तिनलाई चाहिँ र जागृति आउँछ त्यो बेलामा यो देशमा रक्तक्रान्ति हुन्छ भनेर भन्छु या त रक्तक्रान्ति भएर होला या त तीहरू सबै भ्रष्ट नष्ट भएर जान्छन् बाबु पूर्व मन्त्री भद्रा कुमारी घलेज्यू नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ हजुरलाई धन्यवाद काठमाडौँ महानगरपालिकाका स्वतन्त्र मेयर जो हुनुहुन्छ बालेन शाह उहाँले यो सुकुम्बासी बस्तीमा जुन आक्रमण गर्नुभएको थियो अर्थात् त्यो हटाउनु पर्यो भनेर उहाँ डोजर लिएर जाँदाखेरि जुन प्रतिकार भयो त्यो पछाडि उहाँ पछि हट्नु भएको अवस्था त छ तर पनि त्यो सूचना दिएर फेरि उहाँ केही समय पछाडि त्यो त्यसमा लाग्ने उहाँले जसरी भए पनि सुकुम्बासी बस्ती हट्छ भन्दै हुनुहुन्छ बालेनजी तपाईँलाई कस्तो लागिराखेको छ सुकुम्बासी बस्ती हट्नुपर्छ अर्जुनजी किन हट्नुपर्छ भने यो देश भनेको पर्यटकीय देश हो कि होइन हो नेपाल नेपाल पर्यटकीय देश हो भनेदेखि त्यसको राजधानी काठमाडौँ हो कि होइन हो त काठमाडौँमा जसरी ती सुकुम्बासीहरू बसेका छन् आज सर्विस्ट जहाँ ताहीँ त्यस्तै गरिकन अरू पनि थिए झाप्रा झुप्रु कहीँ के सबैलाई बालेनजीले हटाइरहेछ म सुरुदेखिको भन्छु एउटा नगर प्रमुखले गर्नुपर्ने काम कुरो बालेनजीले गर्नुभएको छ म खुस छु मैले आशीर्वाद दिएको छु बालेनजीलाई अस्ति ओलीजीले बालेनजीको विरोध गर्नुभयो त्यो गलत हो एउटा राष्ट्रिय स्तरको नेता भइसकेपछि राम्रो कामको लागि सबैले सघाउनु पर्छ अनि मात्रै देश बन्छ नभए देश बन्दैन यस कारणले अहिले बालेनजीको कोही घर सफाइ गरिरहेछ र घर सफा गराए त होइन घरको सौन्दर्य बढाएको त होइन नि आफू बस्ने घरको उसले त देशको राजधानीलाई पर्यटकीय देशको राजधानी कस्तो हुनुपर्छ कसरी सुव्यवस्थित सबै हुनुपर्छ त्यो नै उहाँले भन्नुभएको सुकुम्बासीहरू चाहिँ कहाँ जाने फेरि कहाँ जाने घर बनाइराखेको छ त्यहाँ जाऊ भन्दा नजाने पोठा सानो हो अरे त्यस्तो पनि हो उहाँ त्यहाँ त सुकुम्बासीभन्दा हुकुम्बासी धेर छ अरे एमालेका नेताहरू छन् रे जिल्ला स्तरीय त त्यस्तो गरिकन आज देश बनाउँछु भन्ने दलहरूले त्यसरी गर्नु हुँदैन कुनै पनि नेपालीले राम्रो नेपाल बनाउँछु भन्नेलाई सहयोग गर्नुपर्छ ती सुकुम्बासीहरू चुपचाप त्यहाँबाट उठेर जहाँ लगेर राख्छन् सरकारले खाली भत्ता र लत्ता खाने कामदेखि केही गरेका छैन यो दलीय सरकारले त्यहाँ त त्यो सुकुम्बासी आयोग मात्रै गएर पाँचेको रहेछ त्यहाँ सुकुम्बासी भूमि आयोगले त भनिरहेछ नि हटाउन पाइँदैन बालेनको कदम यो गलत भयो भनेर उहाँहरू त भन्छ त्यसो भयो हटाउनु पाइँदैन भनेको छैन हटाउनु चाहिँ पर्छ तर अहिले नै तुरुन्तै चाहिँ नगरौँ भन्ने मात्रै हो भूमि आयोगको कुरो हटाउनु पाइँदैन चाहिँ भनेको छैन हटाउनु पाइँदैन भन्न पाइन्छ देश बनाउने पर्यटकीय देशमा नगर प्रमुखले भनेपछि त्यो आयोगको हटाउनु पाइँदैन भन्ने खैर जो बालेन शाहजीले जो गरिरहनु भएको छ राम्रो नगर बनाउनुको लागि राम्रो काठमाडौँ बनाउनुको लागि यसमा तपाईँ हामीले सहयोग गर्नुपर्छ उहाँलाई राम्रो काठमाडौँ बनाउनलाई राम्रो राजधानी बनाउनलाई राम्रो पर्यटकीय राजधानी बनाउनलाई तपाईँ हामीले उहाँलाई सहयोग गर्नुपर्छ उहाँले जो गरिरहनु भएको छ त्यसको लागि म स्वागत गर्छु उहाँलाई त्यही त अघि यहाँले कोट्याउनु पनि भयो बालेनजीले यो कदम चाल्दाखेरि केपी शर्मा ओलीले विरोध गरे तपाईँले फेरि ओली गलत भए यसमा चाहिँ भन्नुभयो मान्छेहरू आश्चर्यमा परे क्या केपी शर्मा ओलीको यत्रो चाहिँ कस्तो तपाईँ कुरो गर्नुहुन्छ राम्रो कामलाई राम्रो भन्छु नराम्रो कामलाई नराम्रो भन्छु ओली चाहिन्छ भन्ने मान्छे हो नि तपाईँ त ओली अझै पनि चाहिन्छ भन्छु
Ce cu lagi, bunda, deș cu lagi. Tora este, este, n-a cainte, curo bolli ranu, n-a cainte, bunda, bani ranu, tot mai le. Deș cu lagi, deș lai, ramro, cam gare, ramale, zan, kina, bani, yo, bunda, paile, 5 vârsa, cu sun, nirvațan, ma, wale, este, rajniti, trick, khelera, apnu, sarkar, bana, nu, bo. Tu to gornu, bo. Yes, caran, le, tu, bai, cu unale, mo, wale, rajniti, ramro, trick, khelne, manci, bo. Rajniti ramro samajhdari garne manche ho, rajdinilai bujhne manche ho. Malai lageko cha ahileko rajdinima pani sarkar bananuma kai olile sirke hanera kangreslai pasarera oliko sarkar nabanos bhanne ma chu. Aba ni yo khas garikana tapaile lamo samayko euta jivan tapaiko cha rajnitima pani rahnu bhayeko cha. यो सुकुम्बासीको समस्या चाहिँ यो देशमा चाहिँ यस्तो भएको छ कि विभिन्न 20 22 वटा आयोग समिति बन्दा पनि सुकुम्बासी समस्या समाधान भएन यो कहाँनिर समस्या छ आमा तपाईले के महसुस गर्नुभएको छ घुस खानेमा ती सबै 15 20 वटा जो आयोग बन्यो ती खौवा भत्ता खाने मात्रै भए सुकुम्बासी समस्या समाधान गर्ने भएन यसकारणले सुकुम्बासी समाधान गर्ने त्यस्ता नौजवानहरूलाई लिएर एउटा आयोग यो 15 20 वटा आयोगको जरुरतै पर्दैन इमानदार मान्छेहरूको एउटा आयोग बनाइदिने र अब त्यहाँ भवनहरू पनि बनिसकेको छ ठाउँहरू पनि धेरै ठाउँमा हेरिसकेको छ उनीहरूलाई लगेर राख्ने भनिसकेको छ ती सुकुम्बासीले जानुपर्छ त्यहाँ E baba, barsanlai ta jaha gaya pani, lu dana ko tupa ma lage pani, 5 ota nibua ko rukh rope ra, chukai bese ra pani manche baachnu sakincha. Yasanle baachne kei kuro ho bhane dekhin, Kathmandu ko Bagmati ko kinara mai base ra baachincha bhanne kei chaina. Anta gaya ra pani hami kunai thauma kukra pale ra, kunai thauma bangur pale. Haine chhora chhori padhaunu parla, bhane kura haru huncha ni ta tesma ta. Aajkal ta यो स्थानीय सरकारहरु बनेको हुनाले प्रत्येक स्तरीय सरकारहरुको छेउछेउमा स्कुलहरु बनाएको छ साइकलहरु फ्रीमा दिएछ ल्यापटपहरु फ्रीमा दिएछ विद्यार्थीहरुलाई काठमाडौँको विद्यार्थीले बरु पासै गाउँका विद्यार्थीहरुले अचेल सुख र सुविधाहरु पाइरहेछन् भने देखि सुकुम्बासीहरुको छोराछोरी पढ्दै नपढोस् भन्ने त कसैको सिद्धान्त छैन होला त्यसको पनि व्यवस्था गर्ला चुनावको नतिजा लगभग आयो एमाले दोस्रो दल बनेको अवस्था छ कांग्रेसकै नेतृत्वमा यही गठबन्धन सरकार बन्ने पनि सम्भावना छ फेरि पुष्पकमल प्रचण्डले चाहिँ फेरि अब अर्को पनि सम्भावनाका कुराहरू गरिराख्नु भएको छ अब के पो होला भन्ने भयो उता रविजी अब पुष्पकमल दाहाललाई जल्ले चाहिँ प्रधानमन्त्री बनाउँछु भन्छ त्यतै रहनु हुन्छ त्यतै सरकार बन्छन् भनेपछि अहिले नै शेरबहादुर देउवा रेडी नभए भयो निश्चित अब त्यो बानी लागेको नि त शेरबहादुर देउवाले बानी परेको जल्ले चाहिँ अलिकति मोह देखाए उतैतिर कुट्ने पुष्पकमल दाहाललाई शेरबहादुर देउवाले ल्याउनु भएको छ अब अहिले उल्ले एमालेले ल अहिलेको प्रधानमन्त्री चाहिँ नै भन्नासाथ पुष्पकमल दाहाल एमालेतिर जान्छ आमा अब यी पुराना दलका र बेला बेला प्रधानमन्त्री भइसकेका व्यक्तिहरूको कुरा त छोडौँ अब यसपालि यहाँले जस्तो बालेनको कामबाट अत्यन्त प्रभावित हुनुभएको छ बालेनले जे गरिराखेका छन् काठमाडौँ सुन्दर बन्ला भन्ने तपाईँलाई अन्दाज हुँदै होला सँगसँगै अहिलेको संसदमा पनि अब रवि लामिछाने जस्ता व्यक्तिहरू आए ज्ञानेन्द्र साई जस्ता व्यक्ति आए सिके पनि आए भनेपछि अब यी पुस्ताबाट अर्थात् यी व्यक्तिहरूबाट तपाईँलाई अलिक ज्यादा आशा हो म आशावादी छु जसले 15 वर्ष 20 वर्ष अमेरिकामा बसेका सिके त्यस्तै रवि लामिछाने बेसरी विदेशहरू घुमेका यस्ता नौजवानले काम गर्दैनन् भने यो देश फेरि बन्दैन बाबु मौका पनि पाउनु पर्यो होला उनीहरूले हो त्यसै कारणले मौका त अब पाइहाल्यो नि सदस्य भएका छन् अब धस्नु पर्यो गर्नु पर्यो काम कुरो गर्दै जानु पर्यो भनेपछि केही गरेर देखाउँछन् भन्ने कुरामा अवश्य अवश्य अब तर सरकार त फेरि चाहिँ काङ्ग्रेसकै बन्ला काङ्ग्रेसको बन्दा देउवाजी नै प्रधानमन्त्री हुनु होला नत्र फेरि एमालेको सम्भावना कम छ भए पनि ओलीजी नै हुनुहुन्छ अब केही कदममा केही भयो भने पुष्पकमल दाहालै हुनुहुन्छ त्यो तिनजनादेखि बाहेक अरूको प्रधानमन्त्री हुने सम्भावना कतै कहीँ देखिँदैन छैन
अनि परिवर्तन त के भयो त अनि केही हुँदैन तर परिवर्तन गराउन सक्नु पर्छ यी पनि त मान्छे हुन् नि इनले पनि देखे जनरुचि कता छ कति र 5 वर्ष न हो यत्रो 2007 साल देखिनका आज तक त नेपालीले सयो भने देखिन अरु 5 वर्ष हामीले कस्तो नसहने त 5 वर्ष हेरौ इनले इनीमा फेरि त्यस प्रकारको ज्ञानहरु आएन भने अहिले इनलाई भोट दिएको जस्तो भोटरले फेरि अर्को चोटी पनि भोट दिइरहला नि त पुरानै ढंग ढाँचामा इनीहरुले त्यही ढर्रामा देशलाई हाकेर लैजाने त्यही ढर्रामा आफ्नो ढर्रा नछोड्ने अनि अर्को चोटी फेरि मलाई नै भोट दिए भनेर अहिले पाएको जति भोटको आश इनीहरुले गर्छन् भने हामी नेपाली जस्तो महामूर्ख त कोही हुने छैन भोटरहरू यसकारणले विचार गर्नुपर्छ मलाई लाग्छ अब यी नेताहरूले पनि केही न केही अहिलेको जुन प्रकारको भोटरहरूले छानेर रवि लामिछाने जस्तालाई ल्याए सिके राउत जस्तालाई ल्याए अनि एउटा मात्रै क्यान्डिडेट भएका राप्रपालाई एउटा राष्ट्रिय स्तरको ऊ बनाए भनेदेखि अवश्य पनि केही न केही भोटरले विचार गरेको छ बाबु भनेपछि अब राजनीति पहिलाको जस्तै काङ्ग्रेस कम्युनिस्टको मात्रै हालीमुहाली अब हुने सम्भावना हुँदैन हुँदैन अब सडक तताउँछन् तताउनु पर्छ देश बनाउने नेपालीहरूले त्यसै के को लागि रवि लामिछाने आएको के को लागि सिके राउत आएको के को लागि अनि एउटा मात्र क्यान्डिडेट भएकोले राष्ट्रिय स्तरको दल बनेको के को लागि भन्दाखेरि त्यही खालि उनीहरूलाई प्रधानमन्त्री बनाउनु त होइन एमाले र काङ्ग्रेस माओवादीलाई देश बनाउनलाई हो देशको भविष्य सुधार गर्नलाई हो नेपालीको समस्या समाधान गर्नलाई पो हो त यदि त्यो काम चाहिँ यिनीहरूले गर्दैनन् भने यिनीहरूले नै तताउनु पर्छ सडक तताउनु पर्छ यिनीहरूले नै आन्दोलन गर्नुपर्छ यिनीहरूले नै यिनलाई सुधार ल्याउनुपर्छ होइन यिनीहरूले नै हाउसमा अविश्वासको प्रस्ताव ल्याएर यिनीहरूलाई भगाउनुपर्छ र अर्को प्रधानमन्त्री छान्नुपर्छ भनेपछि अत्यन्त चाहिँ कठोर अलिकति कडा खालको खालको चाहिँ तपाईँको चाहिँ घेराबन्दी भनौँ अर्थात् उहाँहरूको चाहिँ हुनुपर्छ त्यो नभइकन त यिनीहरू तह लाग्ने खालका मान्छे नै होइन यी कस्ता त सात आठ दशक हेरिसक्यौँ यी कस्ता मान्छे पाँचचोटि प्रधानमन्त्री भएका देउपाले के गरे गर्न त गरे होला तिन तिनचोटि प्रधानमन्त्री भएका ऊ प्रचण्डजीले के गर्नुभयो दुईचोटि प्रधानमन्त्री भएका केपी ओलीले के गरे भनेदेखि तर केपी ओलीजीले योभन्दा पहिलेको चुनावमा जुन प्रकारको राजनीति ट्रिक गरेर देखाउनु भयो त्यसमा चाहिँ म रहनै सकेन वाह ओली भनेर एउटा किताब लेखेँ मैले ए वाह ओली भनेर किताबै लेख्नु किताब लेखेको छ तिनै छ अब त्यही त अब देशको राजनीति अलिकति फरक हुँदैछ नयाँ व्यक्तिहरू संसदमा आएका छन् र धेरैले चाहिँ मान्छेले अब भोलिको दिनमा चाहिँ अब राजनीति अलिकति फरक होला नयाँ पुस्ताहरूले अलिकति फरक ढङ्गले सोचिराखेका छन् भनेर भनिराख्दाखेरि काठमाडौँको मेयरले जो एउटा स्वतन्त्र हिसाबले आउनुभयो हर्कजी पनि आफ्नो हिसाबले आउनुभएको छ उहाँहरूले चाहिँ दनादन काम आफ्नै तरिकाले गरेको गरेकै हुनुहुन्छ गाली ताली यसको असर त पर्छ आम जनतामा बालेनजीले र हर्क साङपाङले जो गरिरहनु भएको छ यसको असर त पर्छ नि काम गर्ने र नगर्नेमा त अलिकति असर त जनतामा पर्छ आम जनतामा आम भोटरमा अवश्य पर्छ यसकारणले अब यिनीहरूले नगरेको हुनाले अब यिनले पनि त अब सिके राउतले पनि त केही गर्ला आफ्नो ढङ्ग ढाँचाले सुधारहरू त्यस्तै उहाँ के अरे रवि लामिछानेले पनि त केही गर्ला भन्नेदेखि यस कारणले केही न केही गर्दै यिनीहरूले गएपछि त्यसको असर त भोटरहरूमा त पर्छ आम नागरिकमा पर्छ र आज यत्रो भोट राष्ट्रिय स्तरको क्षमता यिनीहरूले बढाए
बढाए त्यसै बढेको छैन नि त इनेहरुको केही न केही क्षमता इनेले केही न केही गरेको कामहरुको तर तरिका हेरेर सहयोग गरेको छ बाबु आमा यो एउटा कुरा म जोड्न चाहन्छु तपाई अब 36 साल तिर नै चाहिँ श्रम तथा रोजगार राज्यमन्त्री हुनुभएको थियो अब त्यो श्रम र रोजगारीको कुरा गर्दाखेरि आजको दिनमा भनेको त्यो मन्त्रालय अन्तर्गत भनेको एउटा वैदेशिक विदेश जाने ठुलो पाटो समेटिन्छ क्या लाखौं मान्छेले कम्तीमा पनि चाहिँ 40 लाख चान्चुन मान्छे चाहिँ विदेशमा छन् भनिन्छ रोजगारीका लागि गएका अध्ययनका लागि अर्थात् जे नाममा गए पनि विदेशमा छन् तपाईहरुको पालामा त्यसरी विदेश जाने चलन थियो त काम गर्नको लागि हाम्रा पालामा त्यसरी विदेश जाने चलन थिएन त्यसै विदेश गएका मान्छेहरुको पैसा उठाएर खाने चलन पनि थिएन बाबु अब यहाँ म छक्क पर्छु म त्यत्रो वर्ष बसे पाँच पटक माननीय भए पाँच पटक चुनाव लडे अनि 36 सालपछि निर्वाचन जनमत संग्रहपछि अनि म वर्गीय संगठन हट्यो वर्गीय संगठन हटेपछि अनि क्षेत्रीय माननीयमा उठे उठेपछि मलाई एक बिगा जमिन आमाले दिएथे त्यही एक बिगा जमिन बेचे अनि सिधै 55 गाउँ पञ्चायत सिन्धुलीको 55 गाउँ पञ्चायत प्रत्येक गाउँ पञ्चायतमा गए ल मलाई एउटा मतवाली एउटा ताकाधारी मान्छे चाहियो भने दुई जना मान्छे उठे कति छ ताकाधारी यति कति छ मतवाली जति यति मतवालीलाई जाड खाने पैसा यो यति ताकाधारीलाई जा चिया खाने पैसा यो अनि के त्यसपछि बाटो तपाईको जिल्लामा के छ त्यो बेला त धेरै सस्तोको टाइम अब 5000 10000 15000 मै कुलो बन्थ्यो खाने पानीको इनार बन्थ्यो बाटो बनाउँथे मान्छेले खन्ने त उल्ले हो सिर्फ खाजा खाने पैसा मात्रै हामीले दिने हो त्यसरी प्रत्येक कसैमा छाना छैन स्कुलको भने छानालाई पैसा दिन्थे फर्निचर छैन भने फर्निचरलाई पैसा दिन्थे कुवा पानी खा राम्रो व्यवस्था छैन खाने पानी बनाऊ भनेर पैसा दिन्थे 5000 10000 15000 20000 25000 पैसा सबैको सामने दिएर म 55 नै गाउँ पञ्चायत चुनाव भन्दा पहिले घुमे त्यहाँदेखि फेरि भोट माग्नु पनि म गइन हजुर मैले जितेर पनि देखाए र म सिन्धुलीको 55 गाउँ पञ्चायतको प्रतिनिधि भएर बसे र म शानले मैले भन्न पाउँथे सुशील कोइरालालाई तिमीहरू त खालि प्रधानमन्त्री बन्ने मात्रै हो कोइरालाहरू तेरो कोइरालाको गाउँ दुम्जामा पानी खसालले म भद्रकुमारी घले भन्थे मैले धेरै सुशील कोइरालाले नि भन्नुभयो भने भने सुशील कोइरालालाई आम सभामा भने त्यहाँ एउटा चित्रकलाको सोको उद्घाटन गर्न उहाँ पनि आउनुभएको म पनि पुगेको तिनै भने मैले सबैको सामने भने यसै गरी जसरी तपाईँसँग मैले बोलाएको छु त्यसै गरी सुशील हाँस्यो बिचरा अर्थ केही भने भएन भनेदेखि मैले प्रत्येक दनवार गाउँमा बाबु एकवटा पक्का इनार अनि नागी चालिसे भन्ने ठाउँमा खाने पानी डाँडैभरि रत्तावती भन्नेमा खाने पानी डाँडैभरि त्यो अहिले योभन्दा पहिले एउटा पहाडी सिन्धुलीको माननीय थियो त्यसको गाउँमा खाङसाङ भन्ज्याङमा पानी खसालले म भद्रकुमारी गले दुम्जामा पानी लैजाने म भद्रकुमारी गले माननीय हुँदाखेरि भन्थ्यो तर पञ्चायती व्यवस्थामा चुनाव खर्च लाग्दैन थियो हामी वर्गीय सङ्गठनलाई त एक ठाउँमा लु चुनाव हुने ठाउँ त्यो भन्थ्यो तिनै जेवाका भोटर आएर बस्थे आउने जाने खाने खर्च सरकारले दिन्थे हामीले त्यही दुई दिन तिन दिन भोट माग्ने उनीहरूसँग अनि जो जसले दिए त्यसले जिते हार्नेले हारे हाम्रो एक पैसा खर्च हुँदैन थियो यो पञ्चायती व्यवस्था गइसकेपछि पनि तपाईँहरू बौद्धली प्रजातन्त्रमा पनि राजनीति गर्न खोज्नु भएको थियो गर्न किन पछि हट्नुभयो अरे अर्जुन बाबु कुरा के भने आज तक तपाईँ कसरी यो क्यामेरा लिएर हिँडिरहनु भएको छ म आश्चर्यमा छु म कसरी यहाँ तपाईँको सामने उभिएर अन्तर्वार्ता दिइरहेको छु मलाई पनि म आफैलाई देखेर आफै आश्चर्यमा छु आज यो देशको मूल आदिवासी जनजाति जागृतै भएको छैन तपाईँ यत्रो नेवारहरू
तीन सर कान्तिपुर ललितपुर भक्तपुरमा यत्रा नेवारहरु बसेका छन् कहिले डाडेपोनु लिने ठाउँमा पुगेका छन् इनेहरु कहिले अगौटे भएका छन् त्यही कलम समातेमा पहिले राजा महाराजाका ढोका ढोका अलिअलि पुग्थे अहिले त राजा पनि छैन महाराजा पनि छैन इनेहरु पनि छैन यसकारणले इनेहरुका व्यापार अलिअलि गर्थे नेवारहरु गाउँ गाउँमा गएर व्यापार गरेर अलिअलि पैसा कमाउँथे त्यो पनि छैन जे भएका इन्डियन मारवाडीहरू आएर अनेकका व्यापारीहरू आएर सब यिनीहरूका व्यापार लिएर अहिले ती पनि गरे भने यो म प्रत्येक अन्तर्वार्ता लिनेलाई एउटा चिज भन्छु यो देशमा एक फेरा चाहिँ रक्तक्रान्ति हुन्छ किन हुन्छ त त्यो मूल आदिवासी जनजातिहरू जागृत भएपछि अहिले जागेका छैनन् सुतेका सुतेका छैन ती दोरी गाएर ऊ गाएर आफ्नै ढोल झ्याम्टा आफ्नै तौर तरिकामा मस्त छन् जुन बेलामा तिनलाई चाहिँ र जागृति आउँछ त्यो बेलामा यो देशमा रक्तक्रान्ति हुन्छ भनेर भन्छु या त रक्तक्रान्ति भएर होला या त तीहरू सबै भ्रष्ट नष्ट भएर जान्छन् बाबु दुईवटा दुई चिज या त ती मूल आदिवासीहरू सबै नष्ट भएर जान्छन् तिनका नाम निशाना रहँदैनन् हजुर अहिले यसो हेर्छु कट्टर नेवार नेवारका परिवारका छोरा छोरीहरूले अरू जातका सजिलैसँग बिहा गर्छ बा एक दुसरेमा भने त्यो भएको हुनाले यो देशको मूल आदिवासी जनजातिहरूको नाम निशाना रहँदैन क्यारे भने जस्तो मलाई लागिरहेछ यस कारणले यो देश यस्तो देश छ यहाँका बाहिरबाट आएका मान्छेहरू सब डाडुपनौले नि टाठाराबाट यो देशका मूल आदिवासीहरू उनीहरूको नाम पनि छैन निशाना पनि छैन हुन्छ आमा धन्यवाद ल यसको लागि धेरै धेरै धन्यवाद नमस्कार